नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823623325। नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई महा लक्ष्मीको शुभकामना र महा चाहिँ गङ्गा माता भनेर भन्ने गरेका छौँ। हामीले त्यो गङ्गा मातालाई हामीले एक दिन मात्र सफा गर्ने गरेका छौँ। हाम्रो मनैमा, दिलैमा, शरीरमा गङ्गा माता हुनुहुन्छ। गङ्गा शक्तिशाली माता हुन्। हामीले एक दिन मात्र छठ मैया गङ्गा माताको पूजा गर्ने गरेका छौँ, छठौँ र मैया माता गङ्गा रानीको। तर हामीले सधैँभरि पूजा गरेर सधैँभरि मनमा भगवान्को भक्ति गर्ने, अन्य सृष्टिभन्दा हाम्रो यो छुट्टै प्रकारको सृष्टिमा स्वर्गलोकको धन हो। धन र मन नै भगवान्को भक्ति हो भन्ने कुरा हजुरहरूले बुझ्नुपर्ने आवश्यकता भन्दा भगवान्को भक्ति थोरै पनि गर्नुपर्छ भन्ने सबैको मनमा आओस्। विदेश स्वदेशबाट पनि मलाई माया गरिदिनु भएको छ, मलाई भलाखुसारी हामीलाई सम्पर्क गर्नुभएको छ। अत्यन्त गर्व लागेको छ, अत्यन्त खुसी लागेको छ। हजुरहरूले हामीलाई मन पराइदिनु भएछ, काष्ठमण्डप टेलिभिजनलाई पनि अत्यन्त मन पराइदिनु भएछ। र विभिन्न प्रकारको चाहिँ कार्यक्रमहरू आउँछ काष्ठमण्डप टेलिभिजनबाट, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र काष्ठमण्डप टेलिभिजनको तपाईँको फेसबुक लाइभबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। अहिले टिभी कार्यक्रममा टिभीमा चाहिँ आएन भन्यो भने एकछिनपछि तपाईँको फेसबुक लाइभमा पनि आउनेछ। हरेक कार्यक्रम चाहिँ काष्ठमण्डप टेलिभिजनको हेरिदिनुहोस्, हामीलाई प्रतिक्रिया दिनुहोस्, हामीलाई सल्लाह सुझावहरू दिनुहोस् भन्दै म अहिले कार्यक्रम सुरु गर्ने अनुमति चाहेको छु। हिजो पनि मैले चाहिँ राजनीति विषय र राजनीतिमा फड्को हान्ने भक्तहरूको विषयमा केही कुरा गर्नेछु भन्ने हजुरहरूलाई जमल्को गरेको छु। अहिले विशेष त गरी हामी विभिन्न प्रकारको पार्टी पङ्क्तिहरूमा बस्ने अध्यक्ष, सदस्य, विभिन्न तपाईँको चाहिँ यहाँ चाहिँ सङ्गठनहरू खोलेर बस्ने भातृय सङ्गठनहरू, विभिन्न पार्टीका पङ्क्तिकाहरू यी छन्। यी सबै के रहेछ भने चाडपर्वमा चाहिँ रकम थाप्ने र विभिन्न प्रकारको गरिबका आमा बाउको खुन चुस्ने शासकी तत्त्व हुन् भन्ने कुरा मैले हजुरहरूलाई मैले भनिराखेको छु। अहिले तपाईँको पुलिस प्रशासनमा धेरै चाहिँ ऊ भएको छ, धेरै भ्रष्टाचार, किनभने उनका श्रीमतीलाई पनि घुमाउन सरकारी गाडीको तेल खर्च गर्नुपर्ने, सरकारी नै तपाईँको चाहिँ गाडी चाहिँमा चढ्नुपर्ने, सरकारी नै कर्मचारीले चलाएर उसको घरसम्म स्वास्नी, श्रीमती, भान्जा, भान्जी, दिदी, बहिनी सबैलाई घर घरमा पुर्याउनु पर्ने, कस्तो चलन हो यो? यो नै भ्रष्टाचार हो कि होइन तपाईँ आफै बुझ्नुहोस्। यिनलाई भनेको त के हो भनेदेखि, आफ्नो डिप्टी सिद्धिसकेपछि, आफूले ड्रेस खोलेर गइसकेपछि, आफ्नो सरकारी अफिसमा डिप्टी सिद्धेपछि उसलाई त्यो गाडी दिने होइन, हिँडेर जानु पर्यो, पैदल जानु पर्यो नि। त्यो हिँड्न नसक्ने सामान, त्यो हिँड्न नसक्ने के खुट्टो भाँचेको छ त्यसको, के त्यसको हात भाँचेको छ, के त्यो आँखा देख्दैन? त्यस कारणले म के भन्छु भने, त्यो जुन सरकारी गाडीहरूमा चाहिँ जो चाहिँ अहिले चाहिँ सरकारी कामभन्दा बेगर घरमा लगेर गाडी राख्ने, घरमा लगेर चाहिँ यस आराम गर्ने, आफ्ना श्रीमान श्रीमतीहरू हस्पिटल पुर्याउने, बच्चाहरूलाई चाहिँ स्कुल पुर्याउने, विभिन्न प्रकारको खेल गरेका छन् यी अहिले ठुल्ठुला तपाईँको आइजिबी, डिआइजिबी, इन्सपेक्टर असय, यी विभिन्न पदमा बस्ने, ठुल्ठुला पदमा बस्ने के गर्दा रहेछन् भने, सरकारीको गाडी पनि चलाउने, युज गर्ने, अनि सरकारबाट आएको तेलहरू पनि उनीहरूले चाहिँ लुटेर खाने, आफूले तेलमा गाडीमा पैसा नतिर्ने, यस्तो प्रावधान गरेको कसले छ भने, सरकारी निजी सरकारका भडौटीहरूले गरेको छ भन्ने कुरा मैले विश्वास त लिएको छु। किनभनेदेखि त्योभन्दा पनि अहिले तपाईँको सङ्गठनमा यी चाहिँ भातृय सङ्गठनहरू विभिन्न प्रकारका अध्यक्ष, सदस्य, कोधको सदस्य, यी विभिन्न प्रकारका पद राखेका छन् नि, यिनीले चाहिँ हाम्रो गरिब आमा बाउहरूको खुन चुसिराखेका छन्। अहिलेको शासकसँग मिलेर यिनीहरूले रोकडा खाइराखेका छन्। अहिले हामीले धुवाँ धुलो चाहिँ हामीले भक्तहरूले खाएका छ कि छैनौँ? हामीले चाहिँ धुवाँ धुलो खानुपर्ने, अनि विदेशी तत्त्व एक दिन आउँदा फुलै फुलले रङ्ग्याएर चाहिँ रातारात चाहिँ तपाईँको चाहिँ चिल्लो बनाउने, अनि हामी जनतालाई सधैँभरि धुलो खुवाउने, यो के गरेको त? यो गर्न त सकिने रहेछ नि काम,
सरकारले चाहे पनि गर्न सक्ने रहेछ नि, तर किनभने यी शासकी तत्त्वहरू नै लुटेर खाने तन्त्रका सन्तान हुन् भन्ने कुरा त हामीले पहिलादेखि हजुरहरूलाई भन्दै आएका छौँ। लुटेर कति लुट्ने सकेको, कति लुट्ने, आमा बाउको खुन, आमा बाउको श्री सम्पत्ति त लुटो लुटो, अर्काको आमा बाउको श्री सम्पत्ति दुःखले कमाएर एक छाक खानाको लागि उसँग अन्न हुँदैन, एक छाक तेल हुँदैन, एक छाक कराईमा भुटानु हुँदैन, त्यस्तो भक्तहरूको लुट्दा अलिकति पाप लाग्दैन, अलिकति शरम लाग्दैन, अलिकति घिन लाग्दैन? मानव त होइन, तिमीहरू राक्षसी तन्त्र भयो, विदेशी तत्त्वहरूको चाहिँ विभिन्न प्रकारको चाहिँ कार्यक्रम हेरेर, विभिन्न प्रकारको चाहिँ बङ्गलाहरू, विभिन्न प्रकारको चाहिँ सवारीहरू देखेर चाहिँ लोभ भएका छौ भन्ने कुरा त हामीले प्रष्ट बुझेका छौँ। भ्रष्टको धान भनेकै पुलिस प्रशासनकै मानवले गरेको छ, त्यसले न्याय दिँदैन। त्यो पुलिस प्रशासनमा बस्ने मानवले कहिले पनि गरिब दुखीलाई न्याय दिएको छैन, गरिबलाई मारेका छन्, गरिबलाई गोली ठोकेका छन्। एउटा सडकमा केही कुरा लिएर गयो भने पनि गरिबकै सन्तानको टाउको फुटाएको छ, गरिबकै सन्तानको चाहिँ तपाईँको चाहिँ ढाड भाँचिएको छ, गरिबकै सन्तानलाई गोली हान्ने तलब कसको खाएको? कि अहिलेको प्रधानमन्त्रीले तलब दिन्थे, पहिलाका महाराजा राजाले तलब दिन्थे? दिँदैन। यो सबै गरिबको चाहिँ खुनबाट चाहिँ तलब जम्मा भएर सबै कर्मचारीले गरिबकै खुन खाएको छ। त्यहाँ माथि पनि नपुगेर तपाईँको गरिबबाट यो काम गरिदिन्छु र त्यो काम गरिदिन्छु भनेर रकम हसुली राखेका छन्। अहिले विभिन्न पदमा बस्नेहरू आफ्नै श्रीमान श्रीमती स्वास्नी छोरी बुहारी भान्जा भान्जी यस्तो प्रकार राखेपछि यो त भ्रष्ट मानव हो नि, राक्षस हुँ, तन्त्रको मानव हो, राक्षस भन्दा पनि गुहे गज्रेका चाहिँ हरामी हरामी दलाली शासक हो भनेर भन्छु म। यी अत्यन्त दलाली वर्ग हुन्, अत्यन्त दुष्ट वर्ग हुन्। गरिबलाई मित्ने, गरिबका छोरा को डिआइजी भएको छ, गरिबको छोरा को इन्सपेक्टर भएको छ, गरिबका छोरा को चाहिँ ठुलो पदमा पुगेको छ, प्रधानमन्त्री पदमा पुगेका छ गरिबका छोरा? पुग्न दिँदैन नि यिनीहरूले, यिनीहरूले युवाहरूलाई देशमा चलाउन दिँदैनन्, युवा युवतीहरूलाई देशमा राख्न नचाहेको कारण किन? विदेश पठाउने युवा युवतीले भोलि सडकमा जाँदैनन्, विदेश पठाइदिएपछि त बुढाबुढी आमाहरू त सडकमा जान्नन्, हिँड्न सक्दैनन्, 80, 85, 65 वर्षका बुढाबुढी त सडकमा जान डराउँछन् भनेर चाहिँ उनीहरूले युवा र युवतीलाई विदेशी प्रावधानमा पठाएको, यो अहिलेको शासकी तत्त्वले मिलेर पठाएको, विदेशमा बिजोग बनाएको पनि यिनीहरूकै चाहिँ भरौटेहरूले गरेको हो भन्ने कुरा हामी भगवान्को भक्तले देखिसकेका छौँ। किनभने त्यस्तो गर्ने मानव चोलालाई कारवाही गर्दैन। तपाईँको अहिलेको चाहिँ मेन पावर खोलेर बस्ने, विभिन्न प्रकारको चाहिँ विदेशी तत्त्वहरूमा बस्ने मन्त्रालयहरू राखिएका छन्, यी गरिबको खुनबाट तलब खाएका छन्। विदेशी डोनरमा विदेशी भक्तहरू गएका छन्, हाम्रा भक्तहरू, उनीहरूले तपाईँको चाहिँ यहाँ रकम पठाएर यिनीहरूले तलब खाइराखेका छन् भने यस्तो सुम तत्त्व गर्ने विभिन्न प्रकारको चाहिँ अहिलेको राजनीति पक्षका मानव चोलाहरू अत्यन्त पापी हुन्। पहिलादेखि नै पाप थिए, त्योभन्दा बेसी अहिलेको शासकीय तत्त्वहरू भए, गल्ली गल्लीमा राजा भए, गल्ली गल्लीमा प्रधानमन्त्री भए, गल्ली गल्लीमा गृहमन्त्रीहरू भइन्। मैलान्तन तन्त्रले गर्दाखेरि यो भूमिलाई रणभूमिको मैदान गराएका छन्। मैलान्तन तन्त्रले कसरी रणभूमि बनाइन् भने विदेशी तत्त्वको एउटा भक्त आउँदाखेरि गनाउनी जल खाएर हाम्रो यो स्वर्गलोकका महिलाकै बदनाम गर्ने, कस्तो बुद्धि रहेछ, मरेर किरा पर्ने बेला भइसक्यो, शरीरले थ्याच्च बस्न नसक्ने भइसक्यो, त्यही पनि बुद्धि आउँदो रहेनछ, त्यो पापिनीको भनेर त म यसरी भन्छु। आफ्नो आमालाई पनि लगेर आश्रममा राख्ने, आफू बस्ने दरबारमा आमालाई लगेर आश्रममा राख्ने, त्यो के, त्यो मानवलाई, मानवको नैतिकता छ, मानवको एउटा चाहिँ भावना छ? छैन। दुष्टको पापीको भावना भएको कारणले गर्दा यो हाम्रो स्वर्गलोकलाई आतंक बनाउने पनि राष्ट्रपति नै हो, प्रधानमन्त्री हो, अहिले विभिन्न दर्जाका पदमा बस्नेले गर्दाखेरि यो भूमिमा आतंक बनाउन खोजिराखेको छ, बनाइराख्यो। म विनम्र के अनुरोध गर्छु भने पहिलाका राजाले पनि वीरेन्द्रको सरकारको पापी भक्तहरूले मिलेर हत्याको दावदान गरे अनि राजगद्दीमा बस्ने भक्तलाई दोष लगाइदिए, हेर्नुहोस् त कति सजिलो, कति उपाय त्यसलाई निकाल्न पायो भने हामी देशमा राजा हुन्छौँ भनेर अहिले धेरै राजा भए, धेरै कुकुर भए, कुकुर धेरै भएर अहिले विदेशी तत्त्वहरूको गु खाएर डकारिराखेका छन्। हाम्रा गरिबले आमा बाउले हगेको गु अहिले थापेर खाँदैछन्। अहिले शासकमा बस्नेदेखि लिएर विभिन्न चाहिँ पदमा बस्नेहरू आमा बाउको गु खाएर बसेका छन्।
विदेशी तत्वको त गु खाए खाए तर अहिले हाम्रा आमा बाउको पनि गु खाइराखेका छन्। आमा बाउको खुन त खाए पहिला, अहिले त गु खान लागेका छन्। भनेपछि यी कतिसम्मका पापी रहेछन् शासकमा बस्ने भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले म के भन्छु भने, देश र विदेशमा बस्ने सम्पूर्ण युवा युवतीहरू एकपटक यो भूमिलाई आमालाई माया गरेर फर्किनुहोस् र हामी धेरै दिन पर्नु पर्दैन। हामी एक महिना मात्र सडकमा हामी भोकै बसौँ, यो शासकलाई यो ठाउँबाट खेल्ने, जुन ठाउँबाट त्यसका ती फोटा र तस्विर विदेशी दलाली पार्टीहरूका मरेका शरीरका चाहिँ तपाईँको चाहिँ फोटो टाँगेर तिनीहरूले अफिस खोलेर बसेका छन्, तिनीलाई कालो मसो लगाएर यो सृष्टिबाट खेप्न सकिएन भने यो भूमि आमा बेचेर यिनीहरूले हामीलाई आतंक बनाउन खोजेका छन्, आत्महत्या गराउन खोजेका छन्। मेरी आमाको देवको शक्तिको स्वर्गलोकलाई नरकतिर धकालिराखेका छन् भनेर मैले पटक पटक भनिराखेको छु। तर हजुरहरू विश्वास गर्नुहुन्न होला, तर अब भगवान्को कानुन आउँदैछ हजुर। अब विदेशको दौडान पनि छोडेर तपाईँले फेरि यही भूमिमा स्वर्गलोकमा फर्किनुहुन्छ, स्वर्गलोक पनि रणभूमिको मैदान बनाउन यिनीहरूले खोजिराखेको छ। हामीले विदेशी तत्व विदेशमा एउटा ठाउँमा यस्तो छ कि न त मरुभूमि जस्तो बनाउन खोजेको, यो भूमिलाई पनि रण मरुभूमि बनाउन खोजेका छन् अहिलेका शासकीय तत्त्वहरूले भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउँछु। यो सत्य हो, सही हो, भगवान्को दृश्यले हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा जब एउटा राजालाई घरबाट निकालेर रा, आतंक बनाउने धेरै राजा जन्मेर हामी हाम्रा आमा बाउका गुसम्म चाहिँ यिनीहरूले नछोड्ने भए खानालाई भनेपछि यी गुणन्तन पापिन्तन तत्त्वका भक्त हुन् भन्ने कुरा अत्यन्त हो, सत्य हो, सही हो। त्यस कारणले गर्दा म केवल भन्छु, पहिलाका राजतन्त्र अब फर्काउनु पर्छ भनेर सम्पूर्ण श्रद्धालु भक्तजनहरू सडकमा उर्लिनुहोस्। अब पृथ्वी नारायण शाहको जस्तो तपाईँहरूमा बल र जोस आओस्, युवा र युवतीलाई अब यो हाम्रो स्वर्गलोकको भूमिमा जसले आतंक बनाउँछ त्यसलाई हामीले मास्नुपर्छ भन्ने भावना सबको रहोस् भन्ने म कामना गर्छु, गर्नु पर्यो। नत्र पनि यिनीहरूले अन्य भूमिमा लगेर हामीलाई जोडिदिन्छन्। जोडिसकेपछि हामी कहाँ यहाँ चाहिँ हाम्रो बालबच्चाहरू हामी नै भोलि रहन सक्दैनौँ, किनभने दुईतिरको चाहिँ एउटा तगारो भइसकेका छौँ। एउटाले बन्चारो एकपट्टिबाट हान्छ भने एउटाले बन्चारो एकपट्टिबाट हान्दा हामी दुई अचाना हुन सक्ने सम्भावना भइसकेका छौँ। हामी भक्तहरू हामी कतापट्टि ढल्किने, कहाँ लगेर हामीलाई ठोक्काउने हुन् यी पापी समाजले भन्ने कुरा, पापी चाहिँ अहिलेको सरकारमा बस्ने पापती दुष्टहरू हुन् भन्न चाहन्छु। पापीका सैयाहरू बोकेका र हाम्रा छोरीचेलीका चाहिँ खुन पसिना, आमा बाउको हाम्रा सम्पूर्ण आमा बुवाहरूको चाहिँ गु खाएर डकारिराखेका छन्। यो दिउँसो आँखा देख्दैन नि दलालीहरूले, राति एकै ठाउँमा बसेर चाहिँ तपाईँको विभिन्न प्रकारको खाना चिज भोजनहरू देख्नुहुन्छ। उहाँहरूले एउटा चाहिँ तपाईँको कागजमा विभिन्न प्रकारको चाहिँ कानुन बनाएर गरिबलाई ढाक्ने, गरिबको आँखा लुट्ने, आँखा छोप्ने र गरिबलाई लुट्ने कानुन बनाएको छ। उहाँहरूको रातारात अरबौँ रुपियाँ चाहिँ कमाउनुहुन्छ, अरबौँ चाहिँ झुपडी किनेर गरिबलाई चाहिँ कङ्गाल बनाउने कार्य गरेको अहिलेको शासकीय तत्त्वहरूले हो। त्यस कारणले म के भन्छु भने, पुलिस प्रशासनका यति तिमीलाई दया लाग्छ, माया ममताको रूप हेर्न चाहन्छौ भने तिमीले आफ्नो अफिसको डिप्टी सिद्धेपछि सबैका यो स्वर्गलोकमा कर्मचारीहरूले गाडी अफिसमै राखेर घरसम्म पैदल हिँड्नु पर्यो। होइन भने तिमीहरू यस्तो भ्रष्टाचारमा मुछिएका भौ, हाम्रो गरिबलाई गरिब बनाउने, गरिबलाई गरिब बनाएर दास बनाएका छौ। त्यस कारणले त्यो दास अब धेरै दिन बनाउनु पर्दैन, किनभने पहिलाका महाराजा एउटै ठिक थिए भनेर अहिले गाउँ गाउँमा आमा बुवाहरूले भनिराख्नु भएको छ। अब तिमीहरू अर्को चुनावको दौडानमा आऊ त म तिमीहरूलाई खुट्टा काटेर अचानो बनाइदिन्छु भनेर बुवा आमाहरू गाउँमा रोइबक्सेको छ। हामीले सुनेका छौँ, कैयौँ मन्दिरहरूमा रुनु भएको छ, कैयौँ झुपडीमा बस्ने आमा बुवाहरू रुनु भएको छ। मेरो छोरो विदेश गयो पठायो, विदेशबाट मेरो छोराको लास आयो, छोरोले धन कमाएर ऋण तिर्ला भनेको हामी बुढाबुढी मर्ने बेला भयो, सरकारले डस्न छोडेको छैन, जसलाई हामीले मत दिउँ त्यो नै पापी रहेछ बाबु भनेर हामीलाई भनिराख्नु भएको छ। हामीले उहाँहरूसँग भलाकुसारी गरिराखेका छौँ। कैयौँ चाहिँ हामी चाहिँ विभिन्न चाहिँ भक्तहरू विभिन्न चाहिँ गाउँघरमा गएर आमा बुवाहरूलाई सोद्धा
त्यही कुरा भन्नुभएको छ, त्यही विचार भन्नुभएको छ। पहिलाको राजा एक राजा ठिक थिए, जे गरे पनि राजै खलक सिद्ध्याएको भए पनि हामी उहाँलाई भगवान् मान्छौँ भनेका छन्। तर उहाँले राज खलक सिद्ध्याएको होइन, अहिलेका शासकीय तत्त्वहरूले सिद्ध्याएका हुन्। र अहिले राष्ट्रपतिको कुर्सीमा बस्ने एउटा महिला हुनुहुन्छ, उहाँको श्रीमान सिद्ध्याउने तत्त्व पनि उहाँकै पार्टीको पङ्क्तिको भित्र मानव छ, तर उहाँले कारवाही गर्न सक्नुहुन्न अहिलेसम्म राष्ट्रपति पदमा भएर। अनि भोलि राष्ट्रपतिबाट छुटुन् त, अनिखेरि चाहिँ अर्काले शासक चलाओस् त, अनि सडकमा गएर मेरो लोग्नीको न्याय चाहियो, मेरो लोग्नी मार्ने भक्तलाई चाहिँ सजाय दिनु पर्यो, फाँसी दिनु पर्यो भनेर अनि झन्डा बोकेर रातारात कुद्ने, अहिले चाहिँ आफू लाठे कसेर जस्तो आँखा नदेख्ने, दिनभरि सुत्ने, राति भएपछि डकार्ने, राति भएपछि सँगै बसेर तपाईँको डकार्ने कार्य गरेका छन् भन्ने कुरा त मैले बुझिराखेको छु, हामी सबैले बुझ्नु भएको छ, हजुरहरूले पनि बुझिभएको छ। शक्ति हो भने, सही कार्य हो भने, कार्यक्रम गर्ने भने, अरबौँ अरबौँ रुपियाँ तपाईँको चाहिँ होटेलमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरेर खर्च गरेको छ, त्यो अरबौँ रुपियाँ त्यहाँ होटेलमा लगाएर खर्च गर्न सक्दा एउटा गरिबको झुपडी दसजना गरिबलाई घर बनाइदिएको भए कति राम्रो हुन्थ्यो। दसजना गरिबलाई चाहिँ तपाईँको चाहिँ अन्डाहरू दिएको भए वर्षौँ पुग्ने एउटा चाहिँ हुन्छ, एउटा झुपडी बनाइदिने, उसलाई एउटा केही चाहिँ व्यवसायिक गर भनेर चाहिँ सरकारले केही रकम दिदिने, हामी चाहिँ आफ्नो लागि मात्र जतिखेर पनि आफू मात्र खाने, आफू मात्र मटाउने, मर्ने बेलामा सबैजना एउटै च्यान हुने हो, लाने कसैले केही होइन। के को लागि लोभ गर्नुहुन्छ? हाम्रो शरीर बाँच्नको लागि, हामी हिँड्नको लागि, हामीसँग चाहिँ कतिसम्म लक्ष्मी चाहिन्छ भन्ने हिसाबले हामी बस्नुपर्छ। त्योभन्दा बेसी हामीलाई के काम? बोकेर कसैले लाँदैन, न मेरो हजुरबाउले लगे, न जिजीबाउले लान्छन्, न जिजी आमालाई लगे, न बाउले लगे, न मैले लान्छु। भोलि लास्टमा छोरालाई छोडेर जाने हो, छोरीलाई दिएर जाने हो, चाहिँ विभिन्न प्रकारका भक्तहरूलाई दिएर जाने हो, अलिअलि छोरी हो छोराहरूलाई दिने, उनीहरूलाई पुग्ने, त्योभन्दा बेसी भयो भने गरिब भक्तलाई लगाएर दिने। त्यो बेसी कसले गर्यो भने हामी गरिबौँ तत्त्वको भक्तले कहिले पनि अरब खरब देख्न सक्दैनौँ, अरब खरब कमाउन पनि सक्दैनौँ। यो चाहिँ लुटेर तन्त्रहरूले गर्ने हुन्, राक्षस तन्त्र गुन्डागर्दीका भक्तहरूले चाहिँ रातारात करोडौँ रुपियाँ लुटेका छन्। करोडौँ रुपियाँ तपाईँको गुन्डाहरूलाई खर्च गर्ने कसले पैसा दिएको? अहिले जुन गुन्डाहरू पालेको शासकले दिएको छ नि, गुन्डाको शासक हो अहिलेको तपाईँको सरकार, अहिलेको प्रधानमन्त्रीले हुने लायकको होइन। यो विश्वमा अन्त यो प्रधानमन्त्री यो कहिले पनि हुँदैन थियो, यो भूमिमा पनि हुँदैन थियो, तर यहाँ सबै पार्टी पङ्क्ति मिलाएर उसलाई प्रधानमन्त्री दिएको। ऊ जिन्दगी प्रधानमन्त्री नहुने मान्छे हो, उसले जितेर कहिले पनि प्रधानमन्त्री हुन सक्दैन थियो, अध्यक्षको पद पनि पाउँदैन थियो भने धाँधडी गरेर गुन्डागर्दी गरेर त्यहाँ आफ्नो सङ्गठन गुन्डै गुन्डाको चाहिँ अहिले व्यापारीहरूबाट चाहिँ पैसा असुलेर अनि त्यसबाट चाहिँ उनीहरूले राजनीति गरेर विदेशी तत्त्वको किसनतन धर्मबाट डलर ल्याएर चाहिँ हाम्रो यो भक्तहरूले मारेको हो नि त, हाम्रो धर्म हाम्रो संस्कारलाई चाहिँ मासेको यिनीहरूले हो। किसान धर्मले चाहिँ विभिन्न प्रकारले चाहिँ यो अहिले जुन पार्टी पङ्क्तिमा यो दुई तिहाईको बहुमतको सरकार भन्छ नि, किसान धर्मका चेलाहरू हुन्, यी गुरुहरू हुन्। अनि हाम्रो ज्योतिषी वर्ग, हाम्रो बाहुन जातिहरू, हाम्रो चाहिँ भगवान्को यो सनातन धर्मलाई चाहिँ यिनीहरूले थित्ने कार्य गरेको छ, मास्ने कार्य गरेको छ, हाम्रो गौमाताहरूलाई वध गर्ने पनि यिनै किसान धर्मका यी विभिन्न ठुल्ठुला पदमा बस्ने प्रधानमन्त्री राष्ट्रपति यी विभिन्न पदमा बस्नेले चाहिँ हाम्रो गौमाताहरूलाई पनि मर्दाखेरि व्यवस्था गर्ने, हाम्रो धर्मका गुरुहरूलाई पनि तपाईँको चाहिँ हाम्रो धर्मका गुरुहरूलाई हाम्रो चाहिँ धर्मको चाहिँ एउटा चाहिँ भक्ति गरेर बस्ने भक्तहरूलाई चाहिँ हामीले मार्न चाहेका छन् अहिलेको शासक तत्त्वहरूले। को मिलेर भने किसान धर्मका गुरुहरू, किसान धर्ममा चाहिँ पसेका हाम्रो हिन्दू धर्मका चाहिँ कैयौँ सदस्य अध्यक्षहरू पनि तपाईँको किसान धर्मपट्टि लाग्नु भएको छ, हाम्रो धर्मको चाहिँ सङ्गठनमा बस्नु भएको छ, हाम्रो धर्मलाई चाहिँ फटाउने, लडाइँ गराउने, झगडा गराउने कार्य चाहिँ उहाँहरू भित्र बसेर गर्नुभएको छ। हरे राममा पनि किसान धर्म छन् हुनुहुन्छ र राधे राधेमा पनि किसान धर्म हुनुहुन्छ। अनि हाम्रो यो हिन्दू महासङ्घ भन्ने चाहिँ खोलेर बसेका संस्थाहरूमा पनि किसान धर्मका भित्रभित्र चाहिँ सङ्गठन छन् र हाम्रो धर्मको पनि सङ्गठन गर्ने, उता पनि मिल्ने, यता पनि मिल्ने, उताबाट नोट ल्याउने, यताबाट चाहिँ दुश्मनको अनि हामीलाई फाटो बनाउने कार्य गर्नुभएको छ। अहिले तपाईँको चाहिँ यो हिन्दू महासङ्घ भन्ने दुई टुक्रा भइसकेको छ। हेर्नुहोस्, हिन्दू महासङ्घ भनेर एउटा अफिस संस्था खोलेको चाहिँ के रहेछ भने, अहिलेको शासक तत्त्वहरूबाट लिने
रकम खाने नत्र तपाईले पैसा दिनु भएन भने हामी सडकमा गएर कराउँछौँ भनेर डकार्ने यस्तो प्रकार गरेर चाहिँ अहिले त दुई टुक्रा भएर बसे सबैजना भक्त एकजुट भएर चाहिँ यहाँको भक्त एकजुट हुनुभयो भने विदेशी तत्त्वको किसान धर्म कहाँ पुग्छ अहिलेका यी झोले पार्टी पङ्क्तिका नेताका मानव चला कहाँ पुग्छन् भन्ने कुरा त हामी भगवान्को भक्तलाई थाहा छ त्यस कारणले म के भन्छु भने जन्म जन्म न जन्ममा बस्यो यो भूमि आमाको यही भूमि आमालाई सिद्ध्याउँछु भन्छन् यी शासकी तत्त्वहरूले मासिदेऊ आमा यी पापी भक्तलाई साधु र सन्तुलाई रक्षा गरिदेऊ शरीर ढलेर गए पनि मलाई चिन्ता छैन मेरो तन मन त आमा हजुरकै काखमा महादेवको चरणमा खरानी मेरो तन मन आमा हजुरकै शरणमा यस्तो प्रकारको यस्तो मनको यस्तो भावनाको रूपहरू हाम्रो यो चाहिँ धर्म हाम्रो चाहिँ एउटा चाहिँ सनातन सत्यको धर्म हो यो हाम्रो चाहिँ अन्यभन्दा सत्यको धर्म छ तर यो सत्यको धर्मलाई पनि अहिले धर्म गुरुहरूले धर्म माताहरूले धर्म पिताहरूले चाहिँ यसलाई भस्म गर्न खोजेका छन् सिद्ध्याउन खोजेका छन् कैयौँ माता पिताहरू नै चाहिँ किसान धर्ममा लाग्नु भएको छ बाहिर हिन्दू धर्मको खोल हुनुहुन्छ भित्र चाहिँ किसान धर्मको यस्तो प्रकारको माताहरू हुनुहुन्छ यस्तो प्रकारको गुरुहरू हुनुहुन्छ गुरु माता कोही पनि होइन तर भगवान्ले दिएको शिक्षालाई उहाँहरूले नराम्रो पाटोमा हिँडाउनु भएको छ नराम्रो पाटोमा चाहिँ फ्याँक्नु भएको छ म केवल भन्छु भने आफूले पैदा लिन सक्नुपर्छ एउटा जाबो बालुवाटारबाट तपाईँको चाहिँ लगभग आधी घन्टा 15 मिनटको बाटो जाबो एउटा प्रधानमन्त्री हिँड्न नसक्ने एउटा राष्ट्रपति हिँड्न नसक्ने आफूलाई रक्षा छैन भने पदमा किन बस्ने हो गरिब जनताहरूलाई चाहिँ सडकमा दुःख दिएर गाडी बन्द गर्ने गरिब चाहिँ कैयौँ घन्टासम्म चाहिँ गाडीमा चाहिँ तपाईँको चाहिँ मरुन्जेलसम्म चाहिँ ऊ मरिसक्दा पनि सरकारले बाटो खोल्दैन भने यो सरकार होइन सामन्ती सरकार हो र यो पापी सरकार हो मानव मानवको ममताको सरकार होइन यो मानव गरिबौ मानवहरूलाई लुट्ने चाहिँ गरिबलाई चाहिँ थित्ने मानव हो शासक हो गरिब तत्त्वहरूबाट चाहिँ गरिबलाई चुसेर खाएका शासक हुन् गरिबलाई मार्नेको शासक हो सधो र सस्मा गैली नै आएन भगवानको भक्तिको जन्म भएको ठाउँलाई नरकतिर धकाल्दैछन् नरक लोकतिर पठाउँदैछन् देव र लोक शुभ र शान्ति रहोस् भन्ने कामना हाम्रो तर बुझ्दैन यो पापी संसारले संसारै पापी हौ हामी लोभमा फसेका छौँ अहिलेको भक्तहरू केमा फस्नु भएको छ लोभमा फलानो चिल्लो गाडीमा चढो मलाई पनि चिल्लो गाडीमै चढ्नु पर्यो फलानो तपाईँको मोटरसाइकलमा चढो मलाई पनि मोटरसाइकल चाहियो फलानोले चारवटा घर बनायो म छवटा बनाउँछु भनेपछि त्यसले के गर्छ आफूले कमाएर दुःख गरेर त 20-25 हजार तलबले त पुग्दैन नपुगिसकेपछि त्यहाँ भ्रष्टाचार गर्ने विभिन्न प्रकारको जन गरिबहरूलाई चुस्ने गरिब भक्तहरूलाई चुसेर गरिब भक्तहरूलाई चाहिँ रुवाएर अहिले कमाइराख्नु भयो जन्म र कर्म गरिबलाई रुवाउने कस्तो हो शासक रहेछ कस्तो शासक रहेछ यो देवलोकलाई अशान्ति बनाउने अहिलेको शासक तत्त्व रहेछ नि यो गरिब भक्तलाई रुगाउने अहिलेको शासक तत्त्व रहेछ रे हाम्रो चेली बेटीलाई रुगाउने अहिलेको शासक तत्त्व रहेछ रे अहिलेको शासकी तत्त्व रहेछ रे अहिले तपाईँको महिलान्तन वर्ग चाहिँ राष्ट्रपति भयो भनेर धेरै भक्तहरूले गदगद गदगद गरेका थिए तर महिलाको लागि महिला चाहिँ पिँढीमा पर्दा महिला चाहिँ दुःख पर्दा पुरुषलाई दुःख पर्दा पुरुषोत्तम महिलाहरूलाई दुःख पर्दाखेरि नहेर्ने यो शासक के को शासक के को राष्ट्रपति महिला भाउ भनेर गदगद हुनुहुन्छ राष्ट्रपति नै महिला होइन
यो राष्ट्रलाई सिध्याउने महिलाको रूपमा कलङ्कित हो भन्ने कुरा मैले गरेको छु। विश्व जगत र मा बस्ने काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शुभ बिहानीबाट बिदा हुने जमलको गर्नेछु। लक्ष्मी धारणले सबैको घर घरमा लक्ष्मीको बास होस् र भन्दै अहिलेलाई शुभ बिहानीबाट बिदा हुने जमलको गर्नेछु। हस्त जय देश, जय नरेश, जय भूमि। नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823623325।